कञ्चनपुरको भीमदत्त नगरपालिकाले श्रम डेस्क सञ्चालन सम्बन्धी सरकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सोमबार भीमदत्त नगरपालिकाको हलमा श्रम डेस्क सञ्चालन गर्ने मुख्य उद्देश्यमाथि छलफल भएको हो। श्रम डेस्क सञ्चालन गर्ने मुख्य उद्देश्य सामाजिक संवाद गर्ने संयन्त्रको रूपमा श्रम सम्बन्धी समस्या समाधान गरिने, श्रम डेस्क स्थापना गरी श्रमिकले गर्ने काम सिप र दक्षताको आधारमा अभिलेख राखी अध्यावधि गरी रोजगारका लागि रोजगारदाता समन्वय गर्ने रहेको छ। कम से कम यहाँ रोजगारदाताहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, नगरपालिकाको बोर्ड छ, आफै उपमेयर साहब लगायत पत्रकार साथीहरू हुनुहुन्छ। मलाई लाग्छ यो छलफल बडो सान्दर्भिक छ र बडो फ्रुटफुल पनि हुनेछ। यो हामी खुला अर्थतन्त्र साथीहरूले बुझिदिनु पर्ने विषय के हो भने हामी खुला अर्थतन्त्रमा छौँ। यहाँ कुनै पनि प्राइस चाहिँ डिटर्माइन डिमान्ड र सप्लाईले गर्छ। राज्यले कहिले पनि प्राइस डिटर्माइन गर्दैन खुला अर्थतन्त्रमा। त्यही थ्योरी श्रमिकहरूमा पनि लागू हुन्छ। डिमान्ड र सप्लाईका आधारमा स्यालेरी नियन्त्रण हुन्छ, तर राज्यले एउटा न्यूनतम बेस चाहिँ योभन्दा मुनि चाहिँ दिनु हुँदैन है रोजगारदाताहरूले भनेर एउटा सिलिङ मात्रै निर्धारण गर्ने प्रक्रिया राज्यले गर्छ। म त्यो चाहिँ अनुरोध गर्न चाहे। र अर्को कुरो, हामी जति पनि श्रमिक र रोजगारदाताका बिचमा जहिले पनि समस्याहरू हुन्छन्, ती समस्या हुन त अलिकति यहाँले सम्बोधन गर्न खोज्नु भएको छ। सोसियल डायलग, यो सबैभन्दा मेजर फ्याक्टर चाहिँ सोसियल डायलग हो। र सोसियल डायलगका केही नम्सहरू हुन्छन्, हामी त्यतिकै बसेर छलफल गरे जस्तो चाहिँ सोसियल डायलग हुँदैन। सोसियल डायलग जहिले पनि रोजगारदाता र श्रमिकका बिचमा या रोजगारदाता सङ्गठन र श्रमिक सङ्गठनका बिचमा हुन्छ। त्यसकारण त्यो सामाजिक जति पनि कार्यक्रमहरू हुन्छन्, सामाजिक सम्वाद सम्बन्धी एक्सपर्टको कुनै पनि कुरालाई चाहिँ यहाँ भूमिकालाई चाहिँ यहाँ उल्लेख गरेको पाइएन। मलाई लाग्छ यो सम्वाद समितिमा पनि सोसियल डायलग सम्बन्धीको एक्सपर्टहरूको कुनै न कुनै भूमिका हुनुपर्छ। त्यो नम्स अनुसार मात्रै सोसियल डायलग हुने गर्छ। त्यो विषयमा पनि म अलिकति यसलाई चाहिँ अलिक विराट बनाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। र बाँकी जति पनि कुराहरू छन्, ती निर्धारण सम्बन्धी कुराहरू, रजिस्ट्रेसनहरू सम्बन्धी कुराहरू बडो सकारात्मक कुराहरू छन्। कतिपय श्रमिकहरूलाई श्रमिक हो भन्ने पनि थाहा छैन। कुन ट्रेड युनियनहरूले व्यवहारिक पक्षहरूलाई पनि हेर्ने हो, व्यवहारिक पक्षहरूमा के कुराहरू छुट्या छ, पछि ट्रेड युनियनका साथीहरूसँग बसेर दृष्टिकोणमा यसलाई छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो कार्यक्रम उपलब्धिमूलक नै हो। यहाँ कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकामा बसोबास गर्ने श्रमिकहरूको लागि तथा व्यवसाय रोजगार उत्पादकहरूको लागि पनि समन्वय गर्ने एउटा समिति हो। यो चाहिँ हामीले स्थापना गर्नलाई धेरै पहल पनि गऱ्यौँ, पहिले पनि प्रयास गऱ्यौँ। स्वयं मैले हाम्रो श्रमिकको हितमा काम गर्नुपर्छ भनेर एउटा स्थानीय भवन निर्माण व्यवसायी सङ्घ भनेर छुट्टै श्रमिकको अधिकारको लागि पहल गरौँ भनेर सामाजिक संस्था पनि खोल्यौँ, पहल पनि गऱ्यौँ। तर हाम्रो पहलले मात्रै नहुने रहेछ। एउटा असङ्गठित क्षेत्र मात्रै होइन, त्यो सङ्गठित क्षेत्र पनि सर्वशोषणको शिकार भइरहेको अवस्था छ। जसको कारणमा शिक्षण पेसामा आबद्ध भएको हुँदाखेरि पनि केही दिन अगाडि मात्रै पनि एक महिना अगाडि काठमाडौँ भने देशभरिका शिक्षकहरूले सबै बौद्धिक जमातले पनि आफ्नो सर्वको सुरक्षा लागि पेसाको ग्यारेन्टीको लागि आन्दोलन गर्नुपर्ने, सडकमा सुत्नुपर्नेसम्म अवस्था आयो, लाठीचार्ज भयो, अङ्गभङ्ग हुने अवस्था, घाइतेसम्मको अवस्था आएको छ भनेपछि राज्यले पहिलो प्राथमिकता कसरी राख्छ र के गर्छ भन्ने कुरा हुनुपर्छ। जबसम्म हामी लगानी लगाउन सक्दैनौँ त्यसको प्रफिट आउँदैन हामीलाई। त्यो तत्कालै प्रफिट आउने त बजार व्यवसाय मात्रै हो, अन्य क्षेत्रमा लगानी लाउँदाखेरि त्यसको प्रफिट प्रतिफल पाउनुको लागि पनि हामीले केही समय पर्खनुपर्ने हुन्छ। तर त्यतातिर हामी लगानी लाउन हिचकिचाउ, हामीलाई छिटो प्रफिट चाहिन्छ। तर त्यो छिटो प्रफिट लाउनुभन्दा पनि त्यो सर्वक्षेत्र हो, शिक्षा क्षेत्र हो, स्वास्थ्य क्षेत्रमा त्योमा लगानी लगाउन सक्यौँ, त्यतातिरबाट गयो भनेपछि हामी राज्यलाई ठुलो रूपमा विकासको गतिमा अगाडि बढाउन। श्रम डेस्क स्थापना भइसकेपछि समग्र श्रमिकहरूको सुरक्षाका कुराहरू, उहाँको श्रमको सुरक्षाको कुरा महत्त्वपूर्ण कुरा हो। त्यसपछि श्रम गर्ने ठाउँ स्थानको कुरा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले दिएको सुझाव अत्यन्त महत्त्वपूर्ण बहुमूल्य सुझावहरू छ। हामी त्यसलाई ध्यानमा राखेर कसरी श्रम रोजगारदाता र श्रमिक दुवैको सुरक्षा कसरी गर्न सकिन्छ, श्रम बजारमा रोजगारदाताले पनि रोजगार दिन सक्ने वातावरण बनाउनुपर्छ र मजदुरले पनि त्यहाँ काम गर्दै गरिखाने ठाउँ बनाउनुपर्ने हुन्छ। त्यसले गर्दा दुवै पक्षको चाहिँ समझदारी आवश्यक हुन्छ। त्यसको लागि चाहिँ सरकारको तर्फबाट
न्यूनतम मापदण्ड तोकिन्छ त्यसदेखि माथि उनीहरुको आपसी समझदारीमा हुने कुराहरु हुन्छ रोजगार दाता र श्रमिकको बीचमा समझदारी गरेर हुन्छ त्यसैले चाहिँ यो व्यवस्थापन गर्ने चाहिँ कलेक्टिभ बार्गेनिङ सिस्टम हामी गर्छ तर त्यो एउटा पार्ट हो तर त्यसपछि मात्र सुरक्षित हुँदैन सबभन्दा पहिला जुन त्यसको जग सुरक्षित हुनुपर्छ रोजगार दिने वातावरण छ कि छैन संघ संस्थाहरुबाट त्यो खोल्न सक्ने इन्भाइरोमेन्ट छ कि छैन बजार छ कि छैन आर्थिक अवस्था कता गइरहेछ र हामीले त्यसको लागि रोजगार सृजना गर्ने वातावरण बनाएको छ कि छैन त्यो महत्त्वपूर्ण हुन्छ म जानकारी पनि गराउन चाहे यसमा हामीले 10 लाख रुपैयाँ विनियोजन गरेको छ श्रम डेस्क बनाउनको निमित्त हामीले 10 लाख विनियोजनै गरेको छ त्यसमा हाम्रो कार्यविधि बनिसकेको अवस्था छ अहिले प्रस्तुत पनि गरिसक्नुभयो कानुन अधिकृतज्यूले र यसमा हामीले अगाडि बढाएको छ र यसमा छलफल गर्ने उद्देश्य भनेको हाम्रो चाहिँ सबै संघ संस्था ट्रेड युनियन कर्मी सरोकार विषय वस्तु सबै व्यक्तित्वहरूलाई पनि बोलाएर चाहिँ केही छुटेका छन् केही कार्यविधिमा हाम्रो चाहिँ छुटेका छन् त्यसपछि हुने गरेर चाहिँ भोलिको दिनमा हाम्रो मजदुर चाहिँ गाह्रो नहोस् हाम्रा मजदुरलाई चाहिँ धेरै ठाउँमा चाहिँ आर्थिक अवस्था नभएर धेरै ठाउँमा चाहिँ मजदुरी आफ्नो पारिश्रमिक नपाएको कारणले पनि घरमा चुलो नजलेको अवस्था छ धेरै गाह्रो भएको छ अकालमै मृत्यु पनि भएको अवस्था छ यी घटना नदोहोरिउन् भन्ने निमित्त पनि हामीले यो छलफल माध्यमबाट गरौँ सबैलाई ट्रेड युनियन कर्मी उद्योग वाणिज्य सङ्घ होटल व्यवसाय सङ्घ सबैलाई बोलाएर चाहिँ छलफल गरौँ भन्ने एक किसिमको छलफल अहिले भइसक्यो र अहिले भनिसक्नुभयो हाम्रो के अरे सरले भनिसक्नु भएको छ पहिलो चरणको चाहिँ आज यो भयो फेरि अर्को चरणको पनि हामीले चाहिँ छलफल राख्यौँ रोजगारदातासँग पनि एक किसिमको चाहिँ हामीले चाहिँ भीमदत्त नगरपालिकामा 1900 वटामा चाहिँ हाम्रो डाटा कलेक्सन गरेर हामीले चाहिँ सूचीकृत गर्ने भन्ने कुरा छ र उहाँहरूलाई परिचय पत्र दिने परिचय पत्र दिइसकेपछि हाम्रो भीमदत्त नगरपालिकाका मजदुर उहाँहरू नै भन्ने भोलिको दिनमा भीमदत्त नगरपालिका पनि कुनै पनि कार्यक्रम आउँदाखेरि अनुदानका कुराहरू पनि हाम्रा यी परिचय पत्र दिएका हाम्रा मजदुरलाई सूचीकृत भएका मजदुरलाई नै दिने भन्ने उद्देश्यले पनि हो यो हामीले आयोजना गरेको त्यस कारणले अब छिट्टै हुन्छ नाचिनु होला छिट्टै हुन्छ यो किनभने पहिलो चरणमा हामीले अगाडि सारिसकेका छौँ र दोस्रो चरणको फेरि आउने छ यसै गरी हामी अगाडि बढाउँला यसमा चाहिँ फेरि पनि मैले भने सबैलाई जति छन् तपाईँहरूका सुझावहरू हामीले टिपेका छौँ त्यसलाई पनि हामी समावेश गर्नेछौँ र अरू पनि कुनै छुटेका छन् हजुरहरूलाई याद भएको छैन अहिले भने बाँकी कुरा पनि हजुरहरू निवेदन मार्फत पनि दिएर हामी त्यसमा पनि समावेशी गरौँला यसरी हजुर हामी सबै मिलेर जान आवश्यकता छ हामी भीमदत्त नगरपालिकामा एउटा पालिकाको मात्र दायित्व नभएर सङ्घ संस्था एनजिओ आइएनजिओ ट्रेड युनियन कर्मी सबैले मिलेर हामीले चाहिँ भोलिको दिनमा मजदुरहरू र रोजगारदातालाई चाहिँ भीमदत्त नगरपालिकाले पुलको काम गरिदिने हो यो अन्य भन्दा पनि पुलको काम गरिदिने हो र यसको संरचना छुट्टै बन्ने हो यसको शाखा नै बनाएर हामीले चाहिँ छुट्टै शाखा बनाउने र त्यसमा पनि हामीले कर्मचारीको व्यवस्थापन गरेर हामीले त्यति बेला पनि त्यसरी जाने र तपाईँहरूसँगै छलफल गरेर गर्ने हो जे कुरा गर्दा पनि हामी तपाईँहरूसँगै छलफल गरेर अगाडि बढाउनेछौँ र यसमा सम्पूर्णलाई मैले धन्यवाद पनि दिन चाहे फेरि फेरि यसरी हामी बसेर छलफल गरौँला यो मुद्दा भनेको पालिकाको नभइकन हामी सबैको यो मुद्दा हो यस यो मुद्दालाई सम्बोधन गर्न निमित्त भोलिको दिनमा समिति पनि उपप्रमुखकै संयोजकतामा भोलि बन्छ किनभने भोलि यो समिति हामी रहौँला नरहौँला भोलि अर्को आउने चाहिँ समिति भोलिको दिनमा अर्को जनप्रति आए पनि यो चाहिँ छाप रहिरहोस् यो पालिकामा भन्ने यो पालिकाबाट हामीले पहिलो पालिका बन्न सफल हामी बनौँ भन्ने पनि सम्पूर्णलाई मैले अनुरोध गरेँ आफ्नो ठाउँबाट सबैजनाले सहयोग गरेर यो भीमदत्त नगरपालिकाले हाम्रो भीमदत्त नगरपालिका सुखी र समृद्धि भीमदत्त नगरपालिका मजदुरको हक र अधिकारको लागि बुलन्द गर्ने यो भीमदत्त नगरपालिका हजुरहरूको सम्पूर्णले आफ्नो सेक्टरबाट चाहिँ सहयोग गरिदिन सम्पूर्णलाई मैले धन्यवाद पनि दिन चाहे यो हो शुक्ला फाटा एफएमको युट्युब च्यानल कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला।